एकछिन समय दिन सक्नुहुन्छ? हेलो, हाई, केही नभनी सिधै प्रश्न गरिन् रेबिकाले। हुन्छ भनेर म उनीसँग वाकमा निस्किएँ। मुकेशले थम्स अप दिँदै गुड लक भन्दै थियो। क्यान्टिनबाट हिँड्दै हिँड्दै हामी त्यही कलेजको पछाडि गयौँ जहाँनिर उनले मलाई रिजेक्ट गरेकी थिइन्। उनले नै लगिन् त्यहाँ। त्यहाँ पुगुन्जेल न उनले एक शब्द बोलिन्, न मैले। उनका हातहरूले आफ्नो सलको टुप्पो खेलाएको खेलाइ थियो। उनी निकै छटपटीमा थिइन् भन्ने मेसो पाउन सक्थे म। त्यहाँ पुगेपछि त्यहाँ भएको भित्तामा अडेस लाग्यौं। रेबिका आफै बोल्न सुरु गरिन्। किन कलेज नआउनु भएको सात दिनसम्म? सन्चो थिएन अनि घरमै बसे। मैले त्यसो भनिरहँदा मेरो देब्रे हातको बुढी औँला समातिन्। अलिकति काटेको दाग थियो मेरो बुढी औँलामा। के भयो, काट्नु भएको हो आफैले? म केही बोलिन। मैले पीडाको सुरमा त्यति चाहिँ काटेको थिएँ। झुट बोल्न सक्दिन थिएँ, त्यही भएर चुपचाप बसेँ। मेरो मौनतामा उनले आफ्नो जवाब पाइछन्। के अरे, कस्तो बच्चा जस्तो है तपाईँ, कुनै केटीले त्यति भन्यो भन्दैमा औँला काट्ने हो? दिमाग चाहिँ कहाँ छ तपाईँको? मायालु रिसाईको साथमा रेबिका बरबराउन थालिन्। मैले तपाईँलाई नो भनेको थिएँ त्यो दिन, याद गर्नु त। मैले त तपाईँबाट यस्तो एक्सपेक्ट गरेको थिइनँ मात्र पो भनेको थिएँ त। नो भनेर रिजेक्ट गरेको थिएँ र। हँ, के भन्छन् उनी? म कस्तो कन्फ्युज भएँ अनि रिवाइन्ड गरेँ सबै कुरा त्यो दिनको। हो त, उनले त मलाई नो भनेर रिजेक्ट नै गरेकी थिएनन् त्यो दिन। अनि तिमीले यस पनि त भनेको थिएनौ नि त त्यो दिन, मेरो प्रश्न थियो उनलाई। तपाईँले नि मेरो अगाडि आएर सिधै आफै बोलेर प्रपोज गरेको भए म यस भन्थे, स्योर नै। काँतर जस्तो चिट्ठी थमाएर भाग्नेलाई यस किन भन्नु नि? अरे बाफ रे, त्यो समयमा के भइरहेको थियो मैले आफैले पत्याउन सकिरहेको थिइनँ। उनी भने मुस्कुराइरहेथिन्। आफ्नो मनका कुरा कागजको पानामा लेखेर व्यक्त गर्ने मान्छेले पनि के माया गर्ने होला? मनको कुरा नि मुखले भन्ने हो, बुझ्नुभयो? उनको फेरि अर्को प्रहार आयो, तर अति मिठो। त्यस्तो मिठो मायाको प्रहार त जति आए पनि लिन सक्थे म। त्यस बेला मेरो खुसी रोकिरहेको थिएन। उल्लु मान्छे है तपाईँ, मैले तपाईँलाई मन नपराएको भए कलेजमा आफ्नो बेस्ट फ्रेन्डलाई छोडी छोडी तपाईँको पछि लाग्थे होला त। मेरो बुढी औँला समाएर यी मायालु कुराहरूको वर्षा गराउँदै थिइन् रेबिका। घिउ पग्ले जस्तो पग्लिरहेको थिएँ। अनि एक्कासी सिट्ठी र तालीको आवाज आयो। केटाहरू त नजिकै आइसकेका रहेछन्। पुरै खुसियालीमा नाच्दै थिए। रेबिका लजाउँदै आफ्नो टाउको लुकाइन् मेरो कुममा। गजब भएको थियो त्यो दिन। एक अभियान क्यान्टिनमा जयन्ती नाम गरेकी त्यो अन्जान क्लासमेटले प्रपोज गरेकी थिइन्। सायद त्यो जयन्ती भन्नेले लक लिएर आएकी रहेछन् मेरो जिन्दगीमा। त्यही बिहान रेबिकाले आफ्नो मन खोलेर मेरो माया स्वीकारेकी थिइन्। के चाहिएको थियो र मलाई? जीवन नै पूर्ण भएको भान भइरहेको थियो। त्यसमाथि मेरा साथीहरू मभन्दा बेसी खुसी थिए। दोस्ती यारी भनेको त त्यस्तो होस् न, एउटाको खुसीमा सारा साथीहरू दोब्बर खुसी। अत्यन्तै सकारात्मक कुराहरू मात्र भइरहेको थियो मेरो जिन्दगीमा त्यति बेला। फर्स्ट इयरको रिजल्ट आयो, म पास भएँ। मलाई म पास भएकोमा त्यति खुसी लागेको थिएन त्यो बेला, किनकि मेरा साथीहरू अनि रेबिका फेल भएका थिए। सबैको एउटामा ब्याक लागेको थियो। मेरा साथीहरू आफू फेल भएकोमा अलिकति पनि दुखित थिएनन्। उनीहरूलाई त म पास भएकोमा अति गर्व लागेको थियो रे। रेबिका पनि त्यस्तै। तपाईँ पास हुनु भनेको नि म आफै पास भए जस्तै हो भन्दै मलाई पो सम्झाउन लागिन्। त्यसरी त हुँदैन भनेर मैले उनीहरूलाई कम्बाइन स्टडी गर्नुपर्छ भनेर आफैसँग बसेर पढाउने माहौल बनाए। साथीले दमकमा कोठा लिएको थियो क्याम्पस छेउमा। हामी सबै त्यहीँ भेला हुने भयौँ। तर समस्या के भने, भेला त भेला, पढाइभन्दा रमाइलो बेसी हुन थाल्यो।
रेबिका पनि आउँथिन् कम्बाइन स्टडीको लागि, तर केटाहरूको हल्ला खल्ला अनि रमितामै बोल्थिन् उनी पनि। यो त भएन भनेर एउटा ट्युसन सेन्टर खोजे। त्यो बेला दमकमा एकजना बाङ्गे सर भन्ने खुबै प्रख्यात ट्युसन टिचर थिए, त्यहीँ जोइन गऱ्यौँ हामी सबैले। उनीहरूको लागि मैले पनि जोइन गरेँ। ट्युसन सकेर म सधैँ रेबिकासँगै चोकसम्म जान्थे अनि घर फर्किन्थे। उनलाई लिएर धेरै सपनाहरू बुन्न थालेको थिए। जिन्दगीको पहिलो माया, आखिर बिहे पनि त उहीसँग नै हुने हो भनेर अघि बढेको थिएँ म। रेबिका आफूले नगरे पनि मैले राम्रो गरेको हेर्न चाहन्थिन्। अब बिस्तारै कलेज अनि ट्युसन सकेर त्यसपछि रेबिकासँग समय बिताएर घर पुग्दा त साँझ पर्न थालेको हुन्थ्यो। रेबिकाले आफ्नो बहिनी अनि भाइ दुवैजनासँग मलाई परिचय गराइन्। भनेपछि उनले पनि हाम्रो फ्युचरलाई अगाडिसम्म सोचेकी रहेछन् भन्ने पक्का भयो मलाई। उनी त यतिसम्म गर्न थालेकी थिइन् कि म कुनै एक दिन सन्चो नभएर कलेज गइनँ भने मेरो घरमै आइपुग्थिन्। एक दिन त्यस्तै भयो। रुगाखोकीले च्यापेर कलेज जान सकेको थिइनँ म। रेबिका त उसको आफ्नो साथी रञ्जनालाई लिएर सोध्दै सोध्दै घरमै आइपुगेछन्। म आइहाल्थे त भोलि, तिमी किन आएको भनेर सोद्धा हजुरलाई एक दिन पनि मिस गर्न मन लागेन अनि आएको भन्थिन्। त्यही पनि आफ्नो हुनेवाला सासु ससुरा भेट्ने अनि घर पनि हेर्ने भनेर आएको नि। उनले त मलाईसम्म पछाडि पारिन्। त्यति भनेपछि अब मैले के बोल्नु होइन? म मख भुइँमा खुट्टा थिएन मेरो। भोलि कलेजमा चाँडै भेट्ने है भन्ने शर्तमा उनी फर्किन्। भोलिपटक म एउटा क्लास सकिएपछि मात्रै पुगे। सबैजना बाहिरै रहेछन्, केटाहरू भने क्यान्टिनमा थिए होला। रेबिका क्लास बाहिर कुरिरहेकी थिइन्। म मुस्कुराउँदै उनीतिर गएँ, तर उनले मलाई हेरिनन् अनि उनको मुहारमा खुसी पनि थिएन। रेबिका, सन्चो छैन हो तिमीलाई? के भयो? किन ठुस्स परेको? मेरो प्रश्नको जवाफ नै दिइनन् उनले। के भयो भन न, कसैले केही भन्यो तिमीलाई? केही भयो यहाँ? नहुने कुरा भयो, उनी ठुस्स हुँदै बोलिन्। के भयो भन न, के चाहिँ भएन भन्नु न। तपाईँ नि एक नम्बरको प्लेयर रहेछ भन्ने कुरा थाहा भयो। म छक्क परे। त्यस्तो कुरा त मैले एक्सपेक्ट पनि गरेको थिइनँ त्यति बिहानै। कस्तो प्लेयर भने? अनि के चाहिँ गरेँ मैले भन त? अझ थाहा नपाए जस्तो सोझो नभन्नु के तपाईँ। एकतिर मलाई लभ लेटर दिने, अर्कोतिर क्यान्टिनमा गएर सबैको सामु अर्कैलाई आई लभ यू भन्ने तपाईँ। म उनको कुराले पुरै कन्फ्युज भएँ। मैले कहाँ कति बेला कसलाई चाहिँ आई लभ यू भने त? कस्तो नचाहिँदो कुरा गरेको तिमीले, कसलाई आई लभ यू भने मैले भन त? अनि ठ्याक्कै याद आयो मलाई, त्यो जयन्ती भन्ने केटीले मलाई प्रपोज गरेको कुरा त अर्कै नै थियो त। अनि त्यही बेला क्लासबाट जयन्ती निस्किए, मलाई हेर्दै अनि मुस्कुराउँदै गई। त्यसको मुस्कानमा मैले जिते तैँले हारिस भन्ने छनक देखिन्थ्यो। मलाई थाहा भयो यो सबै कुराको जड को थियो भन्ने। रेबिका, तिमीलाई कसैले उल्टो सुनाएछ? प्रपोज मैले गरे होइन त्यो दिन, त्यो केटीले मलाई गरे थिए। नपत्याए मेरो साथीहरूलाई गएर सोध न। अँ, दुधको साक्षी बिरालो, आइन्दा मेरो अगाडि आउने होइन भन्दै त्यहाँबाट रिसाएर औँला ठडाउँदै गइन्। केही समय भएको थिएन मायाको गहिराईमा डुबुल्की मारेर तर्न लागेको, थिचेर डुबाउनेहरू त आइहाले। जयन्तीले त्यहाँसम्म घिरेर त्यस्तो हरकत गर्छिन् जस्तो लागेको थिएन मलाई। त्यो दिन उनले मलाई प्रपोज गरेको दिन पनि मसँग जिस्केको जस्तो लागेको थियो। मेरो भर्खर पलाउँदै गरेको मायामा उनी तगारो लाउन तत्पर भएकी थिइन्। केटाहरूलाई सबै कुरा सुनाए। यसलाई चाहिँ सियोर नै उठाउनु पर्छ बुझिस, सबिन सुरु भयो। होइन, यसको बाउ पाले थियो कि के हो, जसलाई पनि उठाउनु पर्छ भन्छ त। तिमीहरूलाई मजाक छ है? मान्छेलाई यहाँ कस्तो पीडा छ, मुखै नदेखाउनु भनेर गएकी छिन् रेबिका, अब के गर्नु त्यो चाहिँ भन्न। म कराउन थालेँ। सिधै जाने त्यो जयन्ती भन्ने जन्तुसँग कुरा गर्ने अनि साँचो कुरा वकल्न लाउने भाउजूको अगाडि। मुकेशले फेरि दिमाग लगायो।
अप्ठ्यारो परेको बेला दिमाग लगाउने त्यही एउटा थियो। त्यसले भने अनुसार नै जयन्तीसँग कुरा गर्ने भइयो। म धेरै बेर कुर्न सक्ने अवस्थामै थिइनँ। यस्तो बेचैनी भएको थियो रेविकाले त्यसरी मुख नदेखाऊ भनेर जाँदा। हामी सबैजना मिलेर जयन्तीलाई खोज्नतर्फ लाग्यौँ। कलेज, लाइब्रेरी सबैतिर खोज्यौँ, कतै भेटिएन। म कलेजको गेट बाहिरसम्म पनि गएँ। नभन्दै कलेजको गेट बाहिरबाट अलिकति पर रहेको एउटा किराना पसलमा एउटा केटीसँग बोलेर बसिरहेको देखे। मलाई केही कुराको मतलब नै थिएन। म मेरी रेविकालाई कुनै हालतमा पनि गुमाउन चाहन्नथे। सिधै गएँ त्यहाँ। जयन्ती, तिमीसँग कुरा गर्नु छ, एकछिन यता आउन मिल्छ भनेर साइडमा बोलाए। उसले जस्तो गल्ती गरेको भए पनि मैले उसको साथीको सामु बेइज्जत गर्न मिल्दैन थियो। त्यो मेरो आत्माले पनि दिँदैन थियो। उनी साइडमा आइन्। के गरेको तिमीले यो? के को बदला लिएको? मैले के गरेको थिएँ तिमीलाई भन त? उसले अन्जान बनेको नाटक गर्दै के गरेँ मैले भन्दै थिए। नाटक नगर के तिमी, चटक देखाउने ठाउँ होइन यो। हेर, केटी मान्छे पर्यो तिमी, तिम्रो ठाउँमा केटा मान्छे भएको भए नि म कान फुट्ने गरिदिन्थे। न्याउरो मुख लगाई मैले त्यति भनेपछि। न मैले तिमीलाई चिनेको थिएँ न केही। तिमी आयौ, बोल्यौ, गयौ, मैले तिम्रो फिलिङ्सलाई पनि रेस्पेक्ट गरेँ। तर तिमी त मेरो लभ लाइफ नै डिस्ट्रोय गर्न पछि परेछौ। के पायो रेविकाको मन दुखाएर भन त? ऊ अझै पनि केही बोलेकी थिइन। उसको मुहारमा ग्लानी हो या के हो मैले ठम्म्याउन सकिरहेको थिइनँ। भोलि म कलेज आउँदा नि मेरो लभ लाइफ पहिलाको जस्तो भएन भने नि, मैले जानेको छु। म त्यति भनेर त्यहाँबाट निस्किएँ। त्यसरी त्यति धेरै त म कहिले पनि रिसाएको थिइनँ होला। नर्मल्ली त्यस्तो रिसाउने मान्छे पनि थिइनँ म। तर रिसाएपछि लाटो रिस। क्यान्टिनतिर गएँ अनि केटाहरू पनि त्यहीँ आए। भेटेन यार त्यो थुतुनेलाई भन्दै किरण आइपुग्यो। त्यस्तो दिउँसै खोज्दा नभेटिने खालकी पनि त थिइनँ त, मान्छे त गोरी नै हो त। वान लाइनर गुरु पनि आइपुग्नु भयो। पर्दैन खोज्न अब, मैले राम्रो झपारेर आइसकेँ। अलिकति रिस बाँकी नै थियो मेरो। बाफ्रे, मोगाम्बो पारामा पो आयो त केटो, यसले के हलचल गराउने भयो अब? सबै गललल्ल हाँस्न थाले। त्यससँगै मेरो मनको बेचैनी अलिकति कम भएको थियो, तर पूर्ण रूपमा शान्त भएको थिएन। मेरो मनले मान्दै मानेन अनि आजै सम्झाउँछु भनेर रेविकाको घरतिर गए। उनकी बहिनी बरन्डामै बसिरहेकी थिइन्। मैले रेविकालाई बोलाइदेऊ न भने। दिदी आइपुगेकै छैन भनिन् उनले। मलाई थाहा थियो उनको बहिनीले झुट बोलिरहेको थिइन्, किनभने उतापट्टिको कोठाको झ्यालबाट रेविका च्याएर हेरिरहेका थिइन्। उनको रिस पनि त जायज नै छ। उनको ठाउँमा म भएको भए पनि त रिसाउँथे होला, तर रिसाएकी भए पनि माया त अझै छ भन्ने पुष्टि हुन्थ्यो। नत्र त्यसरी लुकी लुकी चिहाएर मलाई किन हेर्थिन् होला त? अहिले चाहिँ दुई गुणा मन शान्त भएको थियो। भोलि कलेजमा सम्झाउन सक्छु भन्ने भयो अब चाहिँ। भोलिपल्ट उनी क्लासमा ढिलो आइन्। जे भए पनि घुर्की त लाउनै पर्यो। मौकाले पाएको बेला त कहाँ छोड्थिन् र उनले मलाई घुर्की लगाउन। फकाउँछु भन्ने त सोचेँ, तर त्यति सजिलै कहाँ मान्नेवाला थिइन् र रेविका। जयन्तीले उनलाई गएर सबै कुरा क्लियर गरिसक्दा पनि हाँस्दिनन् त मसँग। हेर बेटा, लभ गर्न सजिलो भएको भए नि हरेक लभर मज्नु कहाँ हुन्थ्यो होला त? अब सेरो सायरी सुना, नत्र गयो है हातबाट। सबिन फेरि सुरु भयो। मलाई अलिकति भए पनि हौसला देला भनेको त झन् तर्साउन थाल्यो। मेरो गणितले के भन्छ भने, तँलाई आज यो केटीले काहीँ नभएको डिमान्ड गरेर पागल बनाउनेवाला छे। वान लाइनर गुरु पनि सुरु हुनुभयो। नभन्दै त्यसले भने चाहिँ उनलाई फकाउन जाँदा कलेज अगाडिको मेन ग्राउन्डमा गएर 200-300 विद्यार्थीको अगाडि रेविका आई लभ यु भन्नु रे, नत्र भने केही पनि ठिक हुँदैन हामी बिच भन्न थालिन्। अरे, मैले आई लभ यु भने हो र जयन्तीलाई? मेरो त गल्ती नै छैन त, उसले सबै कुरा क्लियर गरिसकी त। अब यो नयाँ नाटक फेरि के हो के?
त्यो दिन उसले आई लभ यू भनुन्जेल तपाईँले सुनेर बस्नुको सजाय हो यो। जाब यति पनि गर्न नसक्नेले के माया गर्छु भनेर फुर्ती देखाउनुहुन्छ। भेट्नु पर्दैन मलाई आजबाट, फेरि सुरु भयो रेबिकाको ठुस्क्याई। हे राम, अब के आइलाग्यो यो फेरि? नगरौँ भने कहिले नबोल्ली भन्ने पीर, गरौँ भने कुन मुखले गरौँ? त्यहाँ सयौं विद्यार्थी थिए ग्राउन्डमा, उता मेरो केटाहरू पुरै रेबिकाको सपोर्टमा। गिरगिट न परे, रङ बदलिहाले ढाकाहरूले। मेरो जिन्दगीको लभ स्टोरी यति धेरै फिल्मी होला भन्ने मैले कहिले सोचेको थिएँ होला र? ग्राउन्डको बिचमा गएर आँखा चिम्मा गरेर ठूलो आवाजले रेबिका आई लभ यू भने। त्यति भनेपछि रेबिका खुसीले मुस्कुराउन थालिन्। केटाहरू ये गर्दै हुटिङ गर्न थाले। मैले ठूलो आवाजले कराएको सुनेर उताबाट कलेजको डिन आइपुगेछन्। सबैजना भागेर साइड लागिहाले, म भने डिन सरको अफिसमा। अब त्यति नै बाँकी रहेको थियो मेरो जिन्दगीमा। कुर्सीमा अडेस लागेर बसेको खडुस डिन चस्मा अलिकति तल झारेर मलाई घुरेर हेर्दै थिए। अनि भाइ, फिल्म त गजबै हेरिन्छ जस्तो छ, के पारा हो बिच ग्राउन्डमा बसेर? हँ, परेन फसाद, अब गर्नु के? उपाय लाएन भने बाउ आमालाई कलेजमै बोलाउला भन्ने पीर, फेरि लाउनु त के उपाय लाउनु? सर, छ नि, कलेजको वार्षिक उत्सवमा हाम्रो ग्रुपलाई सानो प्रहसन गर्ने जिम्मा दिएको छ, त्यसकै प्र्याक्टिस थियो, तर अलिकति लाउड भएछ सर। हुन पनि कलेजको वार्षिक उत्सवको तयारी हुँदै थियो। कस्तो प्र्याक्टिस हो एक्लै, त्यो पनि ग्राउन्डको बिचमा? खाली भएको क्लासरुममा प्र्याक्टिस गर्न मिल्दैन र सर, भनेर बाँकी कुरा बुझाउन खोज्दै थिएँ। भयो भयो, ठिक छ, जानुहोस्, कलेजमा हो हल्ला मचाएर माहौल नबिगार्नुहोस्। हुन्छ सर, भन्दै लामो सास तान्दै निस्किएँ। जस्ता साथीहरू उस्तै बुद्धि भन्थे हो रहेछ, केटाहरूको सङ्गतले अब दिमाग पनि त्यस्तै चल्ने भएछ मेरो। अनि कता कता हान्यो भने त कोर्राले, सबिनै खुसी हुँदै आयो। त्यही कुरा जपेर बस्या थिस होला होइन झिली? तर छ नि, तेरो सपना नि अधुरै रह्यो बेटा। गफ दिएर आएँ मजाले, सिसामा उतारिदिएँ आज बुढोलाई। मेरो बोल्ने स्टाइल पनि परिवर्तन हुँदै थियो। रेबिका पनि नजिकै आइन्। उनी हाँस्दै थिइन्। शीतल भयो होला नि होइन तिमीलाई मान्छेको बेइज्जत गरेर? केही नभनी अझै मुख छोपेर हाँसिरहेका थिइन्। तपाईँले नगर्नु भएको भए पनि त म मानिहाल्थेँ नि त उल्लु, के गर्नुहुन्छ भनेर चेक मात्र गरेको, उसले त साँच्चीकै गरिदिरा। अब आफ्नै गर्लफ्रेन्डले बक्रा बनाएपछि कसको के लाग्छ? तर मलाई रिस उठेको थिएन, झन आनन्द भयो। कलेजभरिका सबैलाई थाहा भयो रेबिका मेरी गर्लफ्रेन्ड हुन् भनेर। कम्पिटिसनको डर पनि भएन अब मलाई। मेरी रेबिका मान्छे चाहिँ गजब रोमान्टिक रहेछन् भन्ने थाहा भएको थियो त्यो दिन मलाई। हाम्रो लभ अनि रोमान्सले अब गाढा रूप लिँदै थियो। हामी दुई तर मनबाट एक हुँदै थियौँ। उनीसँग मायामा परेपछि हामी जोडी भएर हेरेको पहिलो फिल्म थियो होगी प्यार की जित। संयोग पनि कस्तो, मायाकै जित हुने खालको फिल्म हेरेका थियौँ हामीले। अनि त बिस्तारै बिस्तारै मेरो बास घरभन्दा पनि बेसी धमकमै हुन थालेको थियो। मेरो घरमा बहाना बनाउनको लागि सबिन छँदै थियो। हप्तामा 3 दिन त म दमक नै बस्थे। रेबिकाकै घरछेउमा मेरो बेस्ट फ्रेन्डको घर भएपछि त मेरो सामनेवाली खिड्की पे भने जस्तै हुन्थ्यो। हरेक कुराले साथ दिइरहेको थियो मलाई। त्यसमध्येको अति सुन्दर साथ रेबिकाको थियो। ट्युसन पढ्न हामी सबै ग्याङ नै जान्थ्यौँ। बाङ्गे सरलाई केटाहरूले क्लासमा इरिटेट नै गर्थे। यो भाइहरूसँग पैसा धेरै भएको हो कि के हो भन्दै डस्टरकै झट्टी हान्थे। तपाईँसँग अर्को डस्टर छ भने यो म लिएर जान्छु ल, जुत्ता सफा गर्नुहुन्छ भन्दै अझै जोक छान्थ्यो सबिने। त्यसलाई कसैले सक्दैन थियो, नमुना नै थियो। जिन्दगीको त्यो मोडमा सबै कुरा राम्रो हुँदै थियो, तर मेरो पढाइ भने फितलिँदै गएको थियो। म रेबिकाकै ख्यालमा उडिरहेको हुन्थे। किताबमा भन्दा बढी ध्यान उनमै हुन्थ्यो मेरो।
म नपढे पनि हजुरले चाहिँ गजब पढ्नु पर्छ है भन्थिन् रेविका। तपाईको त दिमाग पनि क्या तेज छ। अनि सुन्नु न, मलाई कहिले छोड्नुहुन्न नि है? पूर्वको केटाहरूको त भर हुँदैन भन्छन्। तिमीले मलाई जिस्काएको हो कि व्यङ्ग्य हानेको प्यारी? अनि अब सेकेन्ड इयरको एक्जाम पछि त लङ ग्याप हुन्छ, त्यसपछि हजुर काठमाडौँ मामा घर जाने भन्नुहुन्छ, अनि मलाई चटक्क भुल्नुभयो भने? काठमाडौँमा त कस्ता राम्रा राम्रा हुन्छन् रे केटीहरू पनि। उनको पहिलो गुनासो थियो त्यो। गुनासो त के भनौँ, माया नै मायाले भरिएको मिठो गुनासो भनौँ न। भाँडाकुटी खेल्यो र हामीले। काठमाडौँ त म फ्युचर सोचेर जान लागेको नि, करियरवाला फ्युचरको लागि। मेरो मायावाला फ्युचर त तिमी नै हो नि प्यारी। चट्ट ब्याचलर सकेर विवाह गर्ने अनि 11 बच्चा जन्माएर एउटा फुटबल टिम बनाउने हो कि हामी? म मेसिन जस्तो लाग्यो होला नि तपाईँलाई, मारिदिन्छु अहिले भन्दै लजाइन् रेविका। अनि यो प्यारी भनेको चाहिँ नि कस्तो क्युट सुनियो है। आजबाट प्यारी है म हजुरको प्यारी। कति खुसी भएकी थिइन् रेविका त्यो दिन। मायाको अनुभूति पनि अजबको हुँदो रहेछ। संसार नै बोकेर कुद्न सक्छु जस्तो लाग्ने अचम्मकी ऊर्जा दिन्छ मायाले। सेकेन्ड इयरको एक्जाम नजिकिँदै थियो। म अलिकति सिरियस भएर पढाइमा फोकस हुन थाले। बिहिबारको दिन थियो। ट्युसन क्लासमा बाङ्गे सरले 10 मिनटको ब्रेक दिएका थिए। केटाहरू चुरोट तान्दै हल्ला गर्दै थिए अलिक पर। मलाई चुरोटको गन्ध मन नपर्ने भएर म अलिक वर नै बसेँ। रेविका र रञ्जना चाउचाउ खान मन लाग्यो भनेर पसलतिर गए। म यसै किताब पल्टाएर बसिरहेको थिएँ। 6-7 केटाहरूको हुल मतिरै आयो। मैले कहिले पनि नदेखेको नयाँ अनुहारहरू थिए। सुन्नुहोस् न, दमक क्याम्पस पढ्ने अञ्जन केसी भन्ने को हो चिन्नुहुन्छ? त्यसमध्ये एकजना केटाले सोध्यो मलाई। त्यो त मै थिएँ, अञ्जन केसी। के काम थियो होला? मै हुँ त अञ्जन केसी भनेर पुरा वाक्य बोल्न नपाउँदै ती केटाहरूले मलाई लाठीले बर्साउन थाले। केहीले लात पनि बर्साए। मैले सकेसम्म आफ्ना दुई हातले छेक्ने कोसिस गरे, तर 6-7 लाठी अनि लात अनि मुक्काको वर्षाई छेक्न कहाँ सक्थे र। पर उभिएर चुरोट तान्दै गरेका मेरा केटाहरू पनि कुद्दै आए। उनीहरूलाई कुद्दै आएको देखेर होला मलाई एट्याक गर्ने केटाहरू सबै भागे। मेरो मुखबाट रगत आइरहेको थियो अनि हात टाउकोमा पनि चोट लागेको थियो। त्योभन्दा पनि गजब त के भने, अचानक सुनामी जसरी आएर मलाई आक्रमण गरेर जाने तिनीहरू चाहिँ को थिए? सुरुमा आए अनि अञ्जन केसी भनेर मेक्स्योर गरे अनि भकुरेर गए। भनेपछि पुरै प्लान बनाएर आएका थिए। मैले कहिले देखेको अनुहार पनि थिएनन्। कसले चाहिँ पठायो त मलाई पिटाउनको लागि? मेरो त दुश्मनी पनि कोहीसँग थिएन। कलेजको दोस्रो वर्ष हुन्जेल एकजनासँग मुखामुख पनि भएको थिएन मेरो। जतिजनासँग चिन्जान थियो सबैको प्रिय नै थिएँ म।